तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी ललितपुरको ठेचोमा छौँ। यहाँ हाम्रो बिचमा प्रोफेट ई मसिहा र पास्टर तिमोथी वाइवा हुनुहुन्छ। उहाँले आज दुईजनाले दक्षिण ललितपुरमा प्रभुको सेवा कसरी गर्ने, साथसाथै अरू सामाजिक काममा कसरी हात हाल्ने बारेमा विशेष कुराकानी गर्दै हुनुहुन्छ। प्रोफेट ज्यू र हाम्रो पास्टरज्यू, जय बसे। जय बसे। अब आज हामी साँच्चै नै पास्टरज्यूसँग छौँ। हामीले अफलाइनमा पनि कुराकानी धेरै गरिसकेका छौँ, अनि हामीले चाहिँ दक्षिण ललितपुरमा विशेष गरेर अलि सहरमा मात्र होइन रहेछ, गाउँमा पनि सेवकाई गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ को दर्शन बोकेर हिँड्नुभएको एउटा प्रभुको दास यहाँनिर एकदमै आदरणीय व्यक्तित्व चाहिँ तिमोथी ओवाइबाज्यू यहाँनिर हुनुहुन्छ, अनि उहाँसँग हामी केही कुरा कानी गर्ने कोसिस पनि गर्दैछौँ। पास्टरज्यू, हजुरले यो दक्षिण ललितपुरकै एरिया किन चुन्नुभयो, किन सहरहरूतिर त्यहाँ ध्यान दिनु भएन, त्यसको केही कुराहरू बताइदिनुहोस् न। विशेष गरी हामी आफ्नो गाउँलाई नै हामी प्राथमिकता दिइरहेछौँ। पहिलो कुरा, हामी आफ्नो क्षेत्रलाई जब बलियो बनाउँछौँ तब मात्र हामी अरू क्षेत्र पनि हामी बलियो बनाउन सक्छौँ। त्यसैले हामी पहिलो चाहिँ हाम्रो क्षेत्र नै बलियो हुनुपर्छ, र हामी सामाजिक रूपमा जब बलियो बनाउँछौँ हजुर त्यसपछि मात्र हामीले अरू क्षेत्रमा जान सजिलो हुन्छ। त्यही भएर हामी सम हामी ती आफ्नो क्षेत्र नै फोकस गरिरहेछौँ अहिले। हजुर, अनि त्यो त्यस्तो गाउँमा सेवकाई गर्दा र सहरमा सेवकाई गर्दा तपाईँले के फरक गर्नु? गाउँमा सेवकाई गर्नु र सहरमा सेवकाई गर्नु अलिक फरक त छ नै, किन अहिले गाउँमा सेवकाई गर्नको लागि मानिसहरू त्यति इच्छुक छैन। हजुर, गाउँबाट पनि कतिपय चाहिँ सहर नै केन्द्रित छ। हजुर, कति चाहिँ मानिसहरू आफ्नो सहरी मात्र विश्वासी र गाउँमा चाहिँ त्यति विश्वास लाई पनि लुकाएको अवस्थामा मेरो सोचमा चाहिँ ती क्षेत्रहरूमा पनि प्रभुका काम हुनुपर्दछ। तर गाह्रो त कठिन कुरा छ, गाउँ भौगोलिक कारण, कतिपय अन्धविश्वासको कारण, सहरी क्षेत्रमा भन्दा पनि गाउँमा अन्धविश्वासको कुराहरू बढी ज्यादा गरे गाडेको छ। तापनि त्यो ठाउँमा सेवा गऱ्यो भने अनि अझै प्रभु काम त्यो ठाउँमा हुनुपर्छ गाउँ गाउँ पनि भन्ने साथ मैले त्यो ठाउँमा नै। अनि दक्षिण ललितपुरमा सेवकाएको चुनौतीहरू के देख्नुभयो तपाईँ? दक्षिण ललितपुर क्षेत्रमा बागमती गाउँपालिकाको चाहिँ नि इसाई समाजमा पनि आबद्ध हुनुहुन्छ, भविष्यमा त्यो दक्षिण ललितपुर साइडमा कस्तो किसिमको चाहिँ योजनाहरू तपाईँहरूले सोच्दै हुनुहुन्छ तपाईँको त्यो समितिले चाहिँ? हामीले भर्खरै इसाई समाज गठन गऱ्यौँ र हामी आफ्नो बागमती गाउँपालिकामा इसाई मण्डलीहरू सबै एकता भएर अबको दिनहरूमा हामीले हाम्रो पालिका नै जित्नुपर्छ, समाज कानुनभन्दा पनि समाज चाहिँ पावरफुल हो र समाजलाई हामी बोलियो भन्यो भने हामीले काम गर्न सजिलो हुन्छ भनेर हामी इसाई समाज गठन गरे पश्चात ती अबको दिनहरूमा हामीले मण्डलीभित्र मात्र सेवकाई होइन बाहिरी सामाजिक रूपमा पनि सेवकाई गर्नुपर्छ र समाजलाई चिन्नको लागि समाजमा हामीले सामाजिक काम गरेर र त्यो सामाजिक कामले मण्डली स्थापित र मण्डली भन्ने त होइनौँ तर जानलाई मात्र बाटो हो जस्तो मलाई लाग्छ, र त्यही कारण हामी सामाजिक रूपमा पनि लागिरहेछौँ। विगतको समयमा 35, 36 र 40 वर्ष अगाडिको इतिहासमा सिडिएचपी नामक एउटा इसाई संस्थाले त्यहाँनिर विभिन्न कामहरू गरेको देखिन्छ, तर अहिले मानिसहरूले त्यो सिडिएचपीको धेरै उपभोग चाहिँ गरे तर बुझिरहेको छैन, त्यो सिडिएचपीको बारेमा के कुरा बताइदिनुहोस् न, के थियो सिडिएचपी? मैले अघि नै भने कि कुनै पनि संस्थाले मण्डली स्थापित गर्दैन र जाने एउटा बाटो चाहिँ बनाउँछ। त्यसकारण हामीले चाहिँ सामाजिक काम गरेर नै मण्डली स्थापित गर्ने हाम्रो मानसिकता होइन, तर जानले चाहिँ बाटो हुन्छ भन्ने हामीले ती
बुझिरहेछु जस्तो मैले भने नि हजुरलाई 40 वर्ष अगाडि त एउटा क्रिस्टियन हेल्प एड भनेर एउटा सिटिएचपी प्रोजेक्ट लन्च भयो दक्षिण ललितपुरमा ट्याङ्कीहरू बनाए अथवा पानीको नाल जे पनि आउने कि त्यस्तो चाहिँ भयो तर मानिसहरूले त त्यस इसाई भनेर नथाहा नपाएको रहेछ नि त होइन के त्यो हामीले अहिले त्यो बताइदियो भने उनीहरू प्रमुख विश्वास गर्ला तपाईँले के देख्नु भएको छ यो विषयमा चाहिँ मैले यस्तो लाग्यो कि तर इसाई संस्था हो इसाईकै मण्डलीकै भेटीहरूबाट प्रयोग गरेका त्यो स्रोत हुन् तापनि यहाँ प्रयोग गर्ने व्यक्तिहरू चाहिँ गैर इसाई भएको कारण नै उहाँहरूले चाहिँ मण्डली मार्फत त्यो इसाईको हो भन्ने कुरा नै समाजलाई जानकारी गराएन त्यसो कारणले गर्दा त्यो कुराले पनि गाह्रो बनाएको रहेछ भनेपछि अहिले पनि नेपाल देशमा धेरैवटा क्रिस्चियन सङ्गठनहरू छन् जसले हजारौँ लाखौँ पैसाहरू लगानी गरेर प्रभुको सेवकायत गरिरहेछन् तर उनीहरूले आफ्नो परिचय लुकाइदिएको अथवा त्यहाँ पोस्टमा बस्ने मान्छेहरू नै हिन्दू परेको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ प्रभुको जनहरूले गरेको सेवकायत देख्न नपाएको हो तपाईँको के यही कुराहरू तपाईँ बताउँदै हुनुहुन्छ हजुर सङ्घ संस्था चाहिँ यस्तो सङ्घ संस्था चाहिँ काम गर्दाखेरि सामाजिक रूपमा नेपाल सरकारसँग सम्झौता गरेर गर्नु पर्यो र ती जब नेपाल सरकारसँग सम्झौता गर्दाखेरि ती राजनीतिक हाबी भएको कारण हजुर र इसाईहरूले चाहिँ राजनीतिमा त्यति अगाडि नभएको र राजनीतिक हाबीले गर्दाखेरि आफ्नो कार्यकर्ता भर्ती केन्द्र भएको मैले देखेँ एकदमै भर्ती केन्द्रको कारणले त्यहाँनिर पोस्ट पोजिसनहरूमा इसाई अथोरिटी भन्दा पनि अन्य राजनीतिक एजेन्डा मात्रै बन्न गयो हजुर अब अहिलेको परिवेशमा बागमती गाउँपालिकाले चाहिँ क्रिसमस डेमा पनि पब्लिक होलिडे पायो भन्ने कुराहरू सुन्न आएको छ यसको बारेमा अलिकति बताइदिनुहोस् न यो मैले फेरि पनि दोहोऱ्याउँदाखेरि कानुनभन्दा समाज चाहिँ बोलियो हो र हामी चाहिँ त्यस कारण अबको दिनहरूमा समाजमा क्रिस्चियनको पहुँच चाहिँ बढाउनु पर्यो जब क्रिस्चियनको पहुँच बढ्छ अनि ती सबै कुरा चाहिँ हामीले सरकारीबाट पाउने सेवा सुकदेखि र राजनीतिक दलका मानिसहरूले पनि हामीप्रति असल राम्रै व्यवहार गरेको मैले पाएँ हजुर यहाँ हुनुहुन्थ्यो पास्टर तिमोथी वाइबज्यू जसले चाहिँ सामाजिक रूपमा पनि विश्वासीहरू अगाडि बढ्नुपर्छ र राजनीतिक रूपमा पनि हामी चेतना फैलिनुपर्छ भन्ने यो दक्षिण ललितपुरको बागमती गाउँपालिकामा उहाँहरूले चाहिँ क्रिसमस डे पनि घोषणा गरे अनि त्यो दिन क्रिसमस बिदा पनि उहाँहरूले लिनुभएको थियो अनि यो प्रकारले सामाजिक कामहरूमा पनि अगाडि बढ्दै हुनुहुन्छ अनि यसको कारणले यस्तै गरेर तपाईँहरूले यो कुराहरूलाई पनि नमुना शिक्षाको रूपमा लिन सक्छौँ कि नेपालभरि जहाँनिर क्रिस्चियन क्षेत्रमा पर्सिक्युसन भएको छ तपाईँहरू पनि राजनीतिक रूपमा जागृत भएर आफ्नो क्षेत्रमा आफ्नो एरियामा सम्पूर्ण सर्वाङ्गीण विकासको लागि अगाडि बढ्यो भने पक्कै पनि इसाईहरूलाई पनि हामी अरू धर्मलम्बी भन्दा पनि अझै उच्च सम्मान साथ हेर्नेछ भन्ने सल्लाह सुझाव दिँदै र पोजिटिभ सल्लाह सुझावको अपेक्षा दिँदै बिदा चाहन्छु जय मसीह।